Hey guys, what's up? I am सङ्घर्ष विश्वकर्मा फ्रम मेरो सर्भिस। के तपाईँहरूले पनि कहिले ट्रु कलरको बारेमा सुन्नुभएको छ? यदि सुन्नुभएको छ भने आजको यो भिडियो तपाईँको लागि नै हो। किन भन्दाखेरि आजको यस भिडियोमा म तपाईँहरूलाई ट्रु कलर भनेको के हो, यसले कसरी काम गर्छ, यो हाम्रो लागि सेफ छ कि छैन, यसमा चाहिँ कतिको विश्वसनीयताहरू छ, त्यो सम्पूर्ण कुरा ट्रु कलर सम्बन्धित सम्पूर्ण जानकारीहरू चाहिँ आजको यस भिडियोमा म तपाईँलाई प्रोभाइड गर्नेछु। त्यसैले एक सेकेन्ड पनि स्किप नगरेर भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। ल त अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला जानौँ कि आखिर ट्रु कलर भनेको के हो। तपाईँले कहिले न कहिले पक्कै पनि यो सुन्नु नै भएको होला कि यदि तपाईँको फोनमा चाहिँ कुनै अननोन नम्बरबाट फोन आउँछ भने तब तपाईँहरूको नम्बरमा चाहिँ तपाईँको फोनमा चाहिँ त्यो सो गराइदिन्छ कि यो फोन चाहिँ कुन व्यक्तिले गरेको, त्यसको नाम देखाइदिन्छ र यो फोन चाहिँ कहाँबाट गरिएको हो। यो चाहिँ एकदमै सही रहेको छ। यो नै ट्रु कलरको असली काम रहेको छ। राम्रोसँग बुझ्नुभएको होइन होला, म तपाईँलाई इक्जाम्पलको थ्रु यहाँनिर बुझाउन गइरहेको छु। जस्तै मानौँ मेरो फोनमा कुनै अननोन नम्बरबाट कल आयो जसलाई चाहिँ मैले चिनेको छैन भने, यदि तपाईँसँग ट्रु कलर छ भने ट्रु कलरले मलाई फोन गरेको व्यक्तिको नाम सो गराइदिन्छ, फुल नेम, र त्यस व्यक्तिको चाहिँ लोकेसन भन्ने गरिदिन्छ, लोकेसनलाई पनि यहाँनिर देखाइदिन्छ। अब यो चाहिँ हामीले कसरी गर्ने, यो चाहिँ अब अगाडि म बताउन गइरहेको छु कसरी युज गर्ने भन्ने बारेमा। अब ट्रु कलरलाई युज गर्नको लागि तपाईँले सिम्पली प्ले स्टोरबाट ट्रु कलर एप डाउनलोड गर्नु होला, अथवा मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु त्यहाँनिर लिङ्क, त्यहाँनिर गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि ट्रु कलरमा जानु होला र ट्रु कलर खुलिसकेपछि यस्तो खाले इन्टरफेस यहाँनिर देख्नुहुन्छ। गेट स्टार्टेडमा जानु होला, कन्टिन्यूमा जानु होला, पर्मिसन दिनु होला, एलाउ गर्नु होला, एलाउ गर्नु होला, एलाउ गर्नु होला। एलाउ गरिसकेपछि यहाँनिर लोडिङ भनेको छ। तपाईँले यहाँनिर गो टु सेटिङ्समा जानु होला। गो टु सेटिङ्समा गइसकेपछि यसलाई यसरी चाहिँ पर्मिसन दिनु होला। पर्मिसन दिइसकेपछि यहाँनिर नेक्स्ट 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 गरिदिनु होला र यसलाई चाहिँ लेटर गरिदिनु होला। र त्यसपछि चाहिँ तपाईँले आफ्नो फोन नम्बरबाट र कन्ट्री लोकेसन सिलेक्ट गरेर यहाँनिर चाहिँ तपाईँको फोन नम्बरहरू दिनु होला र नाम दिनु होला। र त्यसपछि तपाईँले आफ्नो गुगल एकाउन्ट अथवा फेसबुकबाट दुईवटा मध्ये एउटालाई सिलेक्ट गरेर तपाईँले यहाँनिर आफ्नो जुन पनि चाहिँ तपाईँलाई राम्रो लाग्छ अथवा जुन चाहिँ तपाईँको लागि सुइटेबल छ त्यसलाई चाहिँ दिएर तपाईँले यहाँनिर साइनअप गर्नु होला। र साइनअप गरिदिइसकेपछि यस्तो खाले इन्टरफेस यहाँनिर देख्नुहुन्छ। तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ सम्पूर्ण जति पनि कल लिस्टहरू छ ती यहाँनिर तपाईँको आइसकेको छ। अब आइसकेपछि तपाईँले यति गरिदिइसकेपछि अब चाहिँ तपाईँको यहाँनिर के हुनेछ भन्दाखेरि, तपाईँको यति गरिसकेपछि अब चाहिँ तपाईँको फोनमा कुनै अननोन नम्बरदेखि फोन आयो भने अथवा कुनै अननोन पर्सनले तपाईँलाई कल गर्यो भनेपछि त्यो पर्सनको नाम र ठेगाना ट्रु कलरले तपाईँलाई देखाइदिन्छ, तपाईँलाई सो गराइदिन्छ, जुन कि तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको होला। अब कुरा गरौँ कि आखिर यो ट्रु कलरले कसरी काम गर्छ। मैले तपाईँलाई के भनेको थिएँ, ट्रु कलरलाई साइनअप गर्दाखेरि, लगइन गर्दाखेरि फर्स्ट अफ अल हाम्रो नम्बर दिनुपर्छ, त्यसपछि हाम्रो नाम दिनुपर्छ, त्यसपछि हाम्रो कन्ट्री लोकेसन दिनुपर्छ भनेको थिएँ। र यदि तपाईँले गुगलबाट साइनअप गर्नुभयो भने तपाईँको गुगल आइडी पनि त्यहाँनिर देखाउँछ, र फेसबुकबाट साइनअप गरिदिनु भयो भने फेसबुक पनि त्यहाँनिरबाट देखाउँछ। मतलब कि तपाईँले सिम्पली यसरी बुझ्नुहोस् कि यो जुन ट्रु कलर एप छ त्यसले इन्डाइरेक्टली हामीबाट नै सम्पूर्ण इन्फर्मेसनहरू लिएर आफ्नो सर्भरमा स्टोर गरेर राख्छ र त्यही इन्फर्मेसन चाहिँ हामीलाई दिन्छ। बुझ्नु भएन, अझै क्लियर बुझाउन चाहन्छु। जस्तै मैले यसमा लगइन गर्दाखेरि यहाँनिर मेरो नम्बर लग्यो, त्यसै गरी मेरो नाम लग्यो, मेरो ठेगाना लग्यो, मेरो गुगल आइडी लग्यो। अब मैले कुनै पनि अननोन पर्सनलाई कल गरेँ भने त्यस पर्सनले पनि यदि ट्रु कलर युज गर्छ भने त्यसको मोबाइलमा ट्रु कलरले मेरो इन्फर्मेसन सेभ भएको, आफ्नो सर्भरमा जुन मेरो इन्फर्मेसन सेभ भएको थियो त्यही इन्फर्मेसन चाहिँ त्यहाँनिर देखाइदिन्छ कि यसको नाम यो हो, यसको फोन नम्बर यति हो र यसको जिमेल आइडी यो हो भनेर चाहिँ, अथवा फेसबुक आइडी यो हो भनेर चाहिँ देखाइदिन्छ। घुमाइ फिराएर सिम्पली म कुरा गर्नुपर्दा ट्रु कलरले चाहिँ हामीबाट नै इन्फर्मेसन लाग्छ र हामीलाई नै त्यो इन्फर्मेसन प्रोभाइड गर्छ। र यसको एक्युरेसी चाहिँ कुनै पनि सेयर रहेको छैन, कुनै पनि फिक्स 100% एक्युरेट हुन्छ भन्ने छैन। किन भन्दाखेरि मैले आफ्नो नाम चेन्ज गरेर पनि त्यहाँनिर दिन सक्छु, अथवा मैले जिमेल आइडी, आफ्नो फेक जिमेल आइडी पनि त्यहाँनिर दिन सक्छु। त्यसैले यो चाहिँ त्यति एक्युरेट चाहिँ छैन जहाँसम्म मलाई लाग्छ। र अब कुरा गरौँ ट्रु कलर कतिको सेफ छ। जहाँसम्म मलाई लाग्छ ट्रु कलर 100% सेफ चाहिँ छैन। किन भन्दाखेरि
यो एपलाई तपाईँले सुरुमा नै युज गर्दाखेरि यसले चाहिँ तपाईँको कन्ट्याक्टहरू पढ्ने चाहिँ तपाईँको पर्मिसन लाग्छ, मेसेज पढ्ने पर्मिसन लाग्छ। तपाईँको जति पनि कन्ट्याक्टहरू हुन्छन् ती सम्पूर्ण कन्ट्याक्ट चाहिँ यो एपभित्र स्टोर हुन्छ र त्यसै गरी तपाईँको सम्पूर्ण फेसबुक आइडी, जिमेल आइडी जसले पनि तपाईँ लगइन गर्नुहुन्छ त्यो चाहिँ तपाईँको यो ट्रुकलर एपमा स्टोर हुन्छ। त्यसैले तपाईँले चाहिँ यो एपलाई युज गर्न पनि सक्नुहुन्छ। यदि तपाईँ चाहिँ त्यस्तो बैङ्कहरूको सम्बन्धी अथवा एकदमै ठुल्ठुला मोबाइल ब्याङ्किङहरू यताउता चलाउनुहुन्छ, तपाईँले यसलाई प्रयोग नगर्नुहोस्, नगर्दा नै राम्रो हुन्छ। र यदि तपाईँ चाहिँ आफ्नो फोन चाहिँ सामान्य युजका लागि चलाउनुहुन्छ, साधारण जीवनका लागि भन्दाखेरि तपाईँले युज गर्न सक्नुहुन्छ। तर युज गर्नै पर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन, तर युज गर्नु भने फाइदा चाहिँ यसको रहेको छ। सो होप गाइस आजको यस भिडियोमा तपाईँले ट्रुकलर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाइसक्नु भएको छ भने अगेन यस्तै नलेजफुल टेक सम्बन्धी भिडियोजहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनलाई पनि प्रेस गर्न नबिर्सनुहोला।